one-sided love. मेरे प्रोड्यूसर जी हो मेरे प्रोड्यूसर मैं ऑली सम लाइफ में बनी नहीं हाँ भाई लेने पेलर खाने ओह प्रोसेस एकदम क्यूट सा ऑफ कोर्स दैट मी एन एक्टर वी वुड लव टू डू दैट यू नो या ऑफ कोर्स लाइक दिस इज माय रिव्यू टू द फिल्म थैंक यू सो मच फॉर एंटरटेनिंग अस कांग्रेचुलेशन एकदमै हेरे हैन इन्विजन जस्तो तपाईहरु जस्तो कलाकार हुनुहुन्छ र नेपाली चलचित्र जीवन्त छ अबे मिस गर्यौ मलाई सुरुको सिन देखि इन सम्म काजीको फेस कस्तो भयो होला नि सम्म थाहा थियो त्यहाँ भनेपछि म त्यहाँ अलरेडी थिएँ क्या फेरि बनाउन गाह्रो छ हामी कमेडी फिल्म बनाएर तपाईँ रोयो भने किन हाम्रो कमेडी फिल्म भयो तपाईँ कमेडीले हँसाउनु पऱ्यो अनि हँसाउँछ भन्दा तपाईँ त आँसु झरिसमा त चल्छ भन्नुभयो नि त होइन यस्तो फिल्महरू चाहिँ आमा बिचरा कस्तो जे गरे पनि गाह्रो Like this is my review to the film. Thank you so much for entertaining us. Congratulations. एकदमै हेरे होइन इट्स बिकज अफ तपाईँहरू जस्तो कलाकार हुनुहुन्छ र नेपाली चलचित्र जीवन्त छ थ्याङ्क यू सो मच मलाई चाहिँ चलचित्रको इम्प्याक्ट मेरो लागि त्यो भयो होइन दे इन्सपायर अस टु बिकम बेकर बेटर एक्टर अनि समग्रमा अब चलचित्र हेरेर हलबाट अडियन्स भएर हेरेर निस्किँदाखेरि चाहिँ कि चलचित्र मनपर्छ कि चलचित्र मन पर्दैन अनि कुनै कुनै कम मात्र चलचित्र यस्तो हुन्छ जसले चाहिँ तपाईँलाई झकझक्याउँछ कि टु बिकम अ बेटर पर्सन अनि एउटा रेस्पोन्सिबल पर्सन हुनको लागि अनि सोसियल रिफर्मको कुरा हुन त चलचित्रको विषयवस्तु नै यस्तो इन्ट्रेस्टिङ छ अनि त्यो भएर पनि मेरो लागि चाहिँ प्रसाद दुई एउटा त्यस्तो चलचित्र बन्न पुगेको छ कि प्रोभाब्ली म यहाँबाट गएपछि चलचित्र मन पऱ्यो आफ्नो ठाउँमा छ इट्स एउटा त्यो घन्टी बजेको जस्तो के हुन्छ नि अब वाट क्यान वी डु टु हुन्छ नि समाजलाई एउटा अग्रगामी दिशातर्फ लिड गर्नको लागि चाहिँ मेरो साइडबाट अथवा एज एन रेस्पोन्सिबल सिटिजन भएको हिसाबले के गर्न सकिन्छ भन्ने एउटा त्यो झकझकाहट चाहिँ दियो मलाई चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ त्यो जस्तो लाग्छ मलाई होइन क्यारेक्टर अब विपिनले नराम्रो गर्छ भन्ने कुरै छैन केकीले नराम्रो गर्छ भन्ने कुरै छैन मान्छेले कस्तो राम्रो काम गरिरहेको छ होइन अब हाम्रो काम त आफ्नो ठाउँमा छँदैछ तर ओभरअलमा फिल्मै राम्रो छ भन्ने कुरा सुन्दाखेरि चाहिँ धेरै खुसी लाग्छ यति राम्रो कलाकारसँग मैले त भनिहालेँ नि मलाई घरिघरि उहाँको मात्र अनुहार आउँछ जुन पनि क्यारेक्टर स्क्रिप्ट पढ्दाखेरि त्यसमा अरुणलाई भयो नि हुन्थ्यो जस्तो हुन्छ खालि एकदमै सकारात्मक छ आजको जति पनि फिडब्याकहरू मैले लिएँ चलचित्र जगतका यति दिग्गजहरू चलचित्र बुझेको कला बुझेको व्यक्तिहरू आज यहाँ हुनुहुन्छ होइन सबैजनाले समग्र फिल्मलाई नै अघि अरुणले भन्नुभएको छ समग्र फिल्मलाई नै तारिफ गर्नुभएको छ राम्रो बन्छ भन्ने चाहिँ थाहा थियो तर यति राम्रो बन्छ भन्ने थाहा थिएन भन्ने खालको रेस्पोन्स नै छ एज एन अडियन्स हेर्दाखेरि पनि मजा आउने फिल्म हो क्या यो म एज एन अडियन्स मलाई चित्त बुझ्ने खालको नेपाली फिल्म मध्ये पर्नेछ सो म एकदम खुसी छु आजको रेस्पोन्स थ्याङ्क यू तपाईँले हेर्नुभयो पुरै फिल्म मैले पुरै त हेरिनँ तर जस पछाडिदेखि हेरेँ मलाई मैले म पछाडि भन्दा केही समय पछाडिदेखि पाँच छ मिनट ढिला हेरेँ तर त्यहाँ रमाइरहेको देखेको थिएँ मैले है सबैजना अब विभिन्न गार्गीलाई कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँको अभिनयहरूसम्म त म सक्दिनँ तर फिल्मको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो राम्रो पाइयो राम्रो पाएँ मैले सोचेको भन्दा अथवा एक्सपेक्टेसन भन्दाखेरि चाहिँ एकदम मन पराइदिनु भयो सबैले होइन एकदमै सरल फिल्म छ सबैले बुझिने खालको फिल्म छ भन्ने खालको कुरा चाहिँ सर अब पहिलेकोमा पनि आएको कति कुराहरू छ नि यस्तो भइदिए हुन्थ्यो भन्ने खालको कुराहरू आएको थियो प्रसादमा भनेदेखि यो मुद्दाको लागि अलिकति सेन्सिटिभ मुद्दालाई चालेको छौँ हामीले अहिले त्यो भएको भएर यसपालि चाहिँ त्यो मैले दुई चारजना चाहिँ अरूलाई पनि अहिले यहाँ बुझ्दाखेरि चाहिँ त्यो त्यहाँ भएको समस्याहरू सबै तपाईँहरूले चाहिँ दोहोऱ्याउनु भएको रहेन रहेछ अथवा त्यहाँ आएको फिडब्याकहरूलाई चाहिँ हामीले एकदम आत्मसात गरेको छौँ क्या अनि त्यो कुरा चाहिँ मैले पनि देखेँ होइन यो चाहिँ हामीले भन्दा पनि अब एउटा जसलाई चाहिँ कस्तो भनेदेखि जसलाई इफेक्ट पार्नुपर्ने हो यो कुराले त्यसलाई चाहिँ पक्कै पनि पार्छ कस्तो भयो रेखा दिदी ठिक छ दर्शकबिन चलचित्र प्रसाद दुई हेरेर भर्खर मात्र नायिका पूजा शर्मा र नायिका रेखा थापा निस्किनु भएको छ म थोरै अलिकति अगाडि आइदिन आग्रह गर्छु क्यामेराको फ्रेम मिल्छ पूजाजी कस्तो लाग्यो प्रसाद दुई भनेको बबाल दामी नै उसले बोल्नु कम गरेर त्यस कारण उसले इसारा गर्छ कोडवर्डले होला दामी नै छ
फिल्म दामी छ तपाईको नि आज दामी नै गराउनु भएको छ मेरो प्रड्युसर जे हो मेरो प्रड्युसर म अहिलेसम्म लाइफमा भने नि थापाहरूले नै पेलेर खाने यता सुदर्शन थापाले प्रसाद दुई बनाउनु भयो तपाईँ रेखा थापासँग जोडिनु भयो थापाले नछुने तपाईँलाई तपाईँलाई थापाहरूको लक्ष्य तपाईँलाई चाहिँ सुरुमा सोधिहाल्छु हामी अरू पनि गफ गरौँला तपाईँले प्रसाद पनि हेर्नु भएको थियो पक्कै प्रसाद दुई पनि हेर्नुभयो प्रसाद हेर्नु भएको छ त्यसको कन्टिन्युटी सिक्वेल भयो होइन म सुदर्शनको फ्यान इनफ्याक्ट मलाई एज अ डाइरेक्टर मलाई पहिल्यैबाट काम गर्न मन लागेको सुदर्शन कहिले पनि मेरो जुरेन इभन रुद्रप्रियामा एज एन एक्टर पनि लिएँ मैले त्यतिखेर टाइम सुदर्शन थापा पनि अर्पण थापा पनि होइन टाइमै मिलेन मलाई सुदर्शनसँग काम गर्न असाध्यै मन लाग्ने कि एज अ एक्टर भए पनि एज अ डिरेक्टर भयो डिरेक्टर पनि जुरेकै छैन कि खास भन्यो भने एउटा गरेँ सुदर्शनसँग पहिला नै त्यो मेरो एउटा साथीसँग गेस्ट गरेको हो म चाहिँ उसको म जहाँ पनि भन्छु मेरो एकदम बेस्ट राइटरसँग कहिले काम गर्ने मौका चाहिँ मिलेको छैन तर म सुद्धुको लागि केकीको लागि र खुसी पढ्यो उसले चाहिँ एकदमै तारिफ सुनेको भएर उसको लागि पनि म आएको र सबै अब कलाकार केकीहरू अर्पण बिपिनजी सबैको लागि नै आएको हो कि तर मेन चाहिँ फिल्मको जुन एउटा प्रशंसा सुनेको थिएँ मैले त्यो पनि हेर्न आएको र यो फिल्मले समाजमा रूपान्तरण गर्छ भन्ने प्रकारको एउटा मलाई आइसकेपछि बहुत राम्रो फिल्म हेर्न आएछु भन्ने मलाई गर्व लाग्यो म कलाकारको त तारिफ गर्नै परेन त्यो बेकारमा फिका हुन्छ स्क्रिप्टमा प्रसाद टुमा डाइरेक्टरले बहुत राम्रो न्याय गरेका छन् होइन र हामीले महाभारतको कुरालाई ल्याएर जोडेर अहिलेको जुन व्यतिथि छ अहिलेको जुन भनौँ न एउटा विभेद छ त्यो विभेदलाई चिर्नका लागि चेतना कुन स्तरको ढोका चाहिँ खोल्ने भन्ने कुरा सम्भवतः यो फिल्म हेरेपछि केही ज्ञान हुन्छ कि जस्तो पनि लाग्छ किन म विभेद विरुद्ध नारीको कुरा या बलात्कारको कुरा या चाहिँ जात विभेदको कुराहरूमा हामी लड्दै आइरहेछौँ अथवा पोलिटिकल हिसाबले पनि हाम्रो मुद्दा त्यही नै हुन्छ होइन त्यो भएको भएर चाहिँ कति ह्यान्डसम डाइरेक्टर र मैले अघि नै भने म सुदर्शनको लागि चाहिँ म नाइ भन्न पनि सक्दिनँ होइन जहिले काम गर्न मन लाग्यो अघि पनि भनेको छ म यत्रो काम मलाई उसँग काम गर्न मन लागेको मैले कहिले काम गर्ने मौकै मिलेन तर म उसको फिल्म हेरेर पनि आनन्द लिन्छु धेरै ठाउँमा यस्तो होल्ड गरेँ कि मैले होइन मलाई मौडको जानकारी गरिहाल्छु जब तपाईँको एउटा सुरुबाट गीत आएको थियो अलिकति विद्रोहको गीत आएको थियो त्यो दामी पूजाजी र म छुट्टा छुट्टै बसेको थिएँ र उहाँले मलाई दुईवटा म्यासेज गर्नुभयो कस्तो बवाल गीतै जुरुक जुरुक पार्ने खालको भएर उहाँले मलाई म्यासेज गर्नु थियो बुझमा आयो भएर म्यासेज गर्नुभएको थियो सुदर्शन थापाको फिल्ममा पूजा शर्मा सधैँ भइरहेको होइन आज कहीँ मिस गर्नुभयो आफूलाई मिस गर्यो मलाई सुरुको सिनदेखि इन्डसम्म काजीको फेस कस्तो भयो होला नि सबै थाहा थियो त्यहाँ भनेपछि म त्यहाँ अलरेडी थिएँ क्या होइन त काजी पूजा फिल्ममा नभए नि सुदर्शनजीको मनमा सुदर्शनजीको साथमा सधैँ हुनुहुन्छ पिइनै छ त प्रसाद पिइनै अगाडि आइसक्यो त अनि के अरे हो त अनि त्यस्तै अब होइन उसको फिल्म भनेको जस्तो कति काम गर्यो एउटा भावनात्मक सम्बन्ध हुन्छ होइन एउटा टिम हो नि त उस टिम भनेको हाम्रै फिल्म त हो त्यस कारण त उयो हे पूजा यहाँ छ म यहाँ छु सुदर्शनको फिल्ममा ऊ हुनु या चाहिँ मैले उसँग काम गर्न पाउनु नपाउनु भन्दा नि हामी एउटा टिम हो जस्तो मलाई लाग्छ मलाई थाहा छैन म मात्रै वान साइडेड होइन होइन हाम्रो फिल्म हुनु भन्दाखेरि सबभन्दा फर्स्ट उहाँ नै फोन गर्छ अनि त्यो साइन त एकदमै खुसी लागेको छ एकदमै राम्रो भएको छ अनि मलाई त्यहाँमाथि ज्ञान दाईसँग गर्दै रहेछौ एकदमै खुसी लाग्यो भनेर उहाँले नै फोन गर्नुभयो किन थाहा नहुनु मलाई त त्यो कसैले भन्ने त अलरेडी कन्फिडेन्ट थिएँ यो फिल्म बवाल हुन्छ यो पार्ट टू झन् दामी हुन्छ अन्त मलाई पहिल्यै थाहा थियो किनभने मैले उहाँको सोसल जर्नदेखि लिएर लभ स्टोरी हरेक चिज हेरेको छु त्यो त थाहा छ मलाई अब चाहिँ उहाँको एउटा स्क्रिप्ट छ जुन चाहिँ हामीलाई एकदमै लोभ लागेको छ र यो छिट्टै हामी गर्छौँ नि र काजीलाई जिन्दगीमा छोड्दैन पनि यो छायालाई त छोड्दै छोड्दैन कहिले छोड्छ कहिले मैले छोड्नु त दुइटा थापाले छोड्दै जति चाहिँ भयो थापाले चाहिँ पूजालाई नछोड्ने थापाले चाहिँ पूजालाई नछोड्ने मेरो त फेभरेट मलाई म आज जान्छु मैले जहिले पनि भनिरहेको चिज हो सुरन थापाले आज मलाई साथ र माया यसरी साथ नदिएको सायद म यसरी हुन
हुन्न पनि थियो होला म सिधै है दाइ यस्तो धेरै प्रतिक्रिया पाउनु गजब कसैले पनि सुदर्शन थापाले बलालाई फिल्म बनाउनु भयो जस्तै पनि यही भन्छ होइन निन्द लाथ्यो लाथेन होला हिजोसम्म तपाईँलाई राम्रो छ तपाईँ एकदम हिजोसम्म होइन सायद यो प्रसाद टू जबदेखि मैले बनाउन सुरु गरेँ जबदेखि म स्टार्ट गरेँ त्यो दिनदेखि नै सायदै मलाई निदाउने वातावरण छैन होला होइन म मैले बनाउनु स्टार्ट गरेदेखि नै केही न केही केही न केही केही न केही लाग्छ कि यतिको थ्रिल त कहिले पनि आएको छैन क्या अहिले पनि यहाँसम्म आइपुग्दाखेरि पनि एकदम थ्रिल क्या भनेको मतलब चाहिँ एउटा सिनेमाको आफ्नै किसिमको मजा छ सिनेमाको आफ्नै किसिमको ऊ छ तर त्यसको बाहिरको कुराहरू पनि धेरै इन्ट्रेस्टिङ छ यो चाहिँ कुनै बेला सेयर गर्नुमा तर आजको दिन मसँग आइपुग्दाखेरि यो किसिमको रेस्पोन्सले चाहिँ एकदमै त्यो चिजहरूलाई केही हदसम्म त्यो थकानलाई म एउटा अलिकति रिलिफ गराएको छ एकदम कमेडीले हँसाउनु पऱ्यो यस्तो फिल्महरू यति ठाउँमा रोएँ यति ठाउँमा रोएँ यति वास्तविक कहानी छुवाछुत होइन एउटा गाउँको परिवेश राजनीतिको परिवेश र बाउको माया बेग्लै सानो बच्चा एउटा कस्तो किसिमले कहानी मोडेको थियो सायद चाहिँ केटाले केटीले मारे भए कानुनी हुन्थ्यो अलिकति दर्शकलाई खल्लो हुन्थ्यो जेल जान्थ्यो है तर बच्चाको त बच्चाले मार्दा त कानुन लाग्दैन र बच्चामा आएको इमोसन यस्तो लिनुभएको छ कि डायरेक्टरले पात्र रोजी रोजी सानो सानो रोलमा पनि रोजी सम्पूर्ण पात्र राम्रो छ भिलेनले त यति मनमा छ कि माई गड गेटअप पनि चाहिँदैन न मुन्द्री न के न कसो सिम्पल त्यो भाइले त यति उडायो कि भयङ्कर साथी छ अब केकी र बिपिन भाइको त कुरै नगर उहाँहरू त एउटा एक्सिलेन्ट आर्टिस्ट हो नेपालको होइन कुरै नगर तर सबैजना बाउ हुने यता ससुरा हुने पण्डित हुने र छोराहरू सबै राम्रो छ अब नेपालमा यस्तो फिल्म बन्नुपर्छ जस्तो मलाई लाग्छ है प्रसाद एकदम क्युट छ एकदम राम्रो लाग्यो है स्टोरी टचिङ छ एकदमै अनि एक्टिङ बबल मलाई मतलब हरेक कुराले एकदमै टच गरिरहेको थियो कतिचोटि रोए पनि म एकदमै मन पऱ्यो मैले त हेर्न सकिनँ किन लाज त किन लाग्यो खै अलि लाज त लाग्दो रहेछ है फुल फिल्म फिल्ममा चाहिँ कहिले हेर्न पाइन्छ मलाई यसको स्टोरी पनि राम्रो लाग्यो यसको डाइरेक्सन पनि सुदर्शन थापाको सुपर माइन्ड ब्लोइङ लाग्यो केकीको पर्फर्मेन्स वाउ छ अर्पण थापा र बिपिनको कुरै नगरौँ समस्तमा यो सिनेमाको कथा विषयवस्तु डाइरेक्सन फोटोग्राफी सबै राम्रो छ सबै दर्शकले एकचोटि हेर्नुपर्छ मलाई लाग्छ सुदर्शन थापाले जस्तो पनि फिल्म बनाउन सक्छ न जहिलेसम्म सुदर्शन थापाले लभ स्टोरी मात्रै फिल्म बनाउँछ उसले राम्रो बनाउँछ लभ स्टोरी हामीले हेरिसकेको छौँ तर सुदर्शन थापाले जस्तो पनि सिनेमा बनाउन सक्छ होइन तर सुदर्शन थापाले अलि टाइम दिएर मनले बनाए पनि बनाउन सक्छ मलाई प्रसादको जस्तो प्रिमियर 5 दिन अगाडि नै गरियो भन्ने खबर आयो 5 दिन अगाडि किन गरिएको छ भन्ने मलाई सोचमा थिएँ यति राम्रो फिल्म रहेछ र 5 दिन अगाडि गरिएको रहेछ होइन प्रसादको चाहिँ सुदर्शन थापाले लभ स्टोरी फिल्म त जहिले राम्रो बनाउँथ्यो यो सब्जेक्टमा नि ऊ अब्बल निर्देशक हो भन्ने चाहिँ प्रसादकोबाट देखाइदिएको के के कुराले छोयो के के कुरा तपाईँलाई मन पऱ्यो फिल्मको के अधिकारी अत्यन्त राम्रो र यो फिल्मको हाइलाइट भनेको अर्पण थापा मलाई त जहाँसम्म लाग्छ धेरैजनाले 50 लाख भने वास्तवमा 50 लाख लिने हकदार चाहिँ प्रसाद टूबाट अर्पण थापाले देखाइदिएको छ अब अर्पण थापाले 50 लाख दिनु पऱ्यो भन्नु खोजे कामले यहाँ नामले मात्र 50 लाख लिन्थ्यो कामले नै 50 लाख लिनु भने चाहिँ अर्पण थापाले प्रकाश यो प्रसाद टू हेरेपछि चाहिँ अर्पण थापाले चाहिँ लिनुपर्छ जस्तो लाग्यो किनभने त्यति राम्रो प्रेजेन्ट गरेको छ र कथावस्तु अत्यन्त राम्रो छ र सुदर्शनले एउटा बेस्ट फिल्म बनाएको छ प्रसाद टू चाहिँ थ्याङ्क यू हजुर ज्याकी र रुबीलाई प्रसाद टू कस्तो लाग्यो एकदमै मन पऱ्यो the story the acting and the DOP ko kaam as well it's very very nice ekdam kata vastu kasto lagyo prasad 2 ko prasad hernu bhayeko thiyo ni tapai hajur prasad 1 hereko ni hamle hamle hereko chha namrata di sangai basera hereko hamle teske continuity chha yo haina hajur hajur jastai jila ke kura chha sensitive topic ma ekdamai aba prasad 1 bhane dei topic ma thiyo na aile yesma dei chha tara difference ke chha bhane euta ramro ending ma euta ramro euta woman empowering wala jun chha euta sensitive part ani ekdamai ram tarika dekhaera
great ending. Main the child artist, Babu, is I'm very impressed by him. And our Keki Didi, Amro, Arpan Dai, Amro Bipin Dai, all the characters, that they did their best. So, Prasad 1, my expectation was expectation. Prasad 2, I was very impressed. So, congratulations to Darshan Dai and the team. Yes. I'm pretty sure Prasad 2 will do great in the box office. Was there a type of film? Of course, Dai. We as an actor, we would love to do that, you know. Yeah, of course. Bananas with Darshan Dai ko direction bani, it's very commendable. Hopefully, I'll get to work with him very, very soon as well. So, it's the movies, right? Explore ourselves as an actor.